तपाईहरु हुनुहुन्छ संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका समाचारहरु। मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष लेनसोङ तामसङ र जीटीए प्रतिनिधि रुदेन लेप्चाले आज हेरिटेजको रूपमा नवनिर्माण हुन गइरहेको ऐतिहासिक दालिमगढीको निरीक्षण गरेको छ। दार्जिलिङ पहाडकै अन्तिम राजा मानिने पुनु गेबो आचेको नामसँग जोडिएको गुरुवथनको दालिमगढीलाई राज्य सरकारले हेरिटेजको मान्यता दिएको छ, जसको फलस्वरूप उक्त गढीको पुनर्निर्माणको निम्ति पहल सुरु भइसकेको छ भनी जसलाई केन्द्र गर्दै आज पहिलोचोटि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन र मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका प्रतिनिधिले उक्त क्षेत्रको भ्रमण गरेको छ। मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष तथा हेरिटेज कमिसनका सदस्य रहेका अथिङ ल्याङसोङ तामसङ र जीटीए प्रतिनिधि स्वरूप गएका रुदेन लेप्चाले आज उक्त गढीको निरीक्षण गर्दै यसको पुनर्निर्माण र योजनाहरूबारे चर्चा गरेका छन्। ऐतिहासिक उक्त गढीको पुनर्निर्माण गरिँदा क्षेत्रको भग्नावशेषहरू भत्किन नहुने भन्दै लेप्चाहरूले अघिबाटै माग गर्दै आइरहेका थिए भने जसलाई केन्द्र गर्दै आज उक्त संयुक्त निरीक्षण कार्य भएको थियो। गढीको निरीक्षणपछि मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डका अध्यक्ष ल्याङसोङ तामसाङले वर्तमान जीटीए बोर्डले सराहनीय कार्य गरिरहेको भन्दै ऐतिहासिक गढीको पुनर्निर्माण गरिँदा क्षेत्रको भग्नावशेषहरू जस्ताको तस्तै रहनुपर्ने माग गरेका छन्। राम्रो कुरा र त्यो सामानहरू चाहिँ त्यहाँ हिस्टोरिकल त्यो आर्टिफ्याक्ट्सहरू चाहिँ त्यहाँ हुनु जरुरी छ र त्यसमा चाहिँ तपाईँहरूले ध्यान राखिदिनुहोस् र यो तपाईँको पर्सनल प्रोपर्टी होइन, यो हामी पहाडवासीको प्रपर्टी हो। यो प्रपर्टी संसारलाई देखाउनुको लागि हो। हामी कस्तो थियौँ, के थियौँ, हाम्रो इतिहास के हो, हाम्रो धरोहर के हो, यो इत्यादि हामी कति सिभिलाइज थियौँ त्यो समय। अब अघि मैले यहाँ रेनलाई भन्दै थिएँ, यो दालिम जो नामकरण गरेको छ यो लेप्चा शब्द हो। दालिम भनेको चाहिँ प्लेट्यु भनेको लेप्चामा, प्लेट्यु भनेको चाहिँ पहाडहरू यसो उठेर आएर माथि चाहिँ समतल हुन्छ भने नेपालीमा शब्द के होला, अलिकति गाह्रो पऱ्यो मलाई। त जे भए पनि पहाड उठेर माथि समतल भएको ठाउँलाई चाहिँ दालिम भनेर भन्छ अनि एकदम एप्रोप्रिएट नाम दिएको छ। र यो दालिम फोर्टलाई हाम्रो श्री रामलाल राईज्यू, उहाँ पङ्खासरीको रामदल राई, यहाँ धेरै राईहरू छ नि होइन, खुसीको कुरा है, तपाईँहरूकै राईकै समाजबाट कम्युनिटीबाट एकजना इतिहासकार पङ्खासरीबाट उहाँले एउटा के अरे इतिहास सागर भनेर हातले लेखेको इतिहास छ अनि त्यसैलाई पढेर चाहिँ मैले रिइन्फोर्स गरेर दालिम लेप्चा फोर्ट र हाम्रो राम श्री रामलाल रामदल राईज्यूले लेख्नुभएको इतिहास यहाँ मैले उद्धृत गरेको छु नेपालीमा। यसको ह्यान्डराइटिङ हेर्नुहोस् त, म्यानुस्क्रिप्ट के अरे क्यालिग्राफी, लुक एट द क्यालिग्राफी। त्यो समयमा यो 1910-15 लेखेको हो, अहिले होइन। त उहाँले लेख्नु भएको यो कुरालाई हिस्ट्री अफ दालिम भनेर उहाँले लेख्नु भएको छ, उद्धृत गरेर मैले अङ्ग्रेजीमा ट्रान्सलेट पनि गरिदिएको छु र यो पहिलो कपी त तपाईँलाई हुन्छ र अरू चाहिँ यहाँ इन्जिनियर टोलीलाई एउटा दिनुहोस् अनि अरू चाहिँ यहाँ हाम्रो के अरे दालिम टारको जो तपाईँहरूको हुन्छ त्यसमा गरिदिनुहोस् न ल। र त्यस्तै प्रकारले हाम्रो लेप्चामा अर्को आचुले भन्ने म्यागजिन हुन्छ, यो पुनु गेबो आचोको हो यो म्यागजिन, यो 20 डिसेम्बरमा निक्लिन्छ उहाँको जन्मदिनमा। यो निकालेको अहिले लगातार 24 साल पुग्यो, त्यसमा बिचमा रोकटोक छैन। त्यस्तै प्रकारले यो आचुले भन्ने म्यागजिन छ र यसमा पनि जो हेरिटेज कमिसनको मेम्बर सेक्रेटरी ठुलो मान्छे यहाँ आउनुभएको थियो, यहीँ आउनुभयो र उहाँले यो निरीक्षण गर्नुभयो र त्यहाँदेखि मात्रै चाहिँ यो यसलाई चाहिँ निरीक्षण भइसकेपछि चाहिँ यसलाई चाहिँ हेरिटेज साइट भनेर चाहिँ तल कलकत्तामा चाहिँ डिक्लेयर भएको हो। र यहाँ श्री उमापदा च्याटर्जी द सेक्रेटरी वेस्ट बेङ्गल हेरिटेज कमिसन गभर्मेन्ट अफ वेस्ट बेङ्गल भिजिट्स दामसाङ एन्ड दालिम लेप्चा फोर्ट्स ए रिपोर्ट भनेर भनेको छु र खुसी कुरो त्यो दिन चिन्नुहुन्छ तपाईँले डक्टर सामुएल राई, एनदर राई अगेन। मैले इन्टेन्सनली तपाईँलाई भन्नु
डक्टर सामुएल राई उहाँ चाहिँ डाइरेक्टर सिम्फाना प्लान्टेसन मङ्पू होइन उहाँ पनि यो हेरिटेजमा चाहिँ एकदम इन्ट्रेस्टेड अब उहाँ एउटा विद्वान मान्छे इन्ट्रेस्टेड लिएर उहाँ पनि हामीसँग आउनुभयो उहाँले पनि हेर्नुभयो र उहाँले पनि यो यसलाई यसको रिकभरी यसको के भन्छ कन्जर्भेसन हुनुपर्छ भनेर उहाँले पनि भन्नुभयो र यसरी चाहिँ यो भएको अवेरनेस हामीले दिन सक्छौँ अनि खास गरी टुरिस्ट त टुरिस्ट भइगयो स्कलर्सहरूलाई चाहिँ तपाईँले कन्भिन्स गराउन सक्नु पऱ्यो किन कन्भिन्स गराउनु पर्छ भने यहाँ डालिमगढीमा डालिम टारमा तपाईँको गाउँमा धेरैभन्दा धेरै मान्छे चाहिँ घुसाएर तपाईँको इकोनोमिक कन्डिसन चाहिँ माथि उचाल्नु सक्नुपर्छ भन्ने ध्येय चाहिँ हाम्रो जिटिएबाट भएको हो अनि एमएलएलडीबाट भएको हो भनेर तपाईँले बुझ्नुपर्छ है ल अनि त्यसमा मैले अघि स्टेक होल्डरको कुरा गरेँ तपाईँहरू हो स्टेक होल्डर तपाईँहरूले जागरुक भएर तपाईँहरूले काम गर्नुहुन्छ भने यो राम्रो चल्छ संसारमा फैलिएर जान्छ तपाईँहरूले म मलाई भन्ने विचार मेरो भन्ने विचार गर्यो भने चाहिँ यो चाहिँ फेरि दबेर जान्छ त्यसकारण हाम्रो जो हाम्रो भन्ने जो शब्द छ त्यो लगाएर चाहिँ यसमा चाहिँ तपाईँहरूले गरिदिनुभयो भने आइएम स्योर इट विल बी ए ग्रेट सक्सेस अनि जिटिए जो अहिले एडमिनिस्ट्रेटिभ बोर्ड का चेयरमेन साहब हुनुहुन्छ भाइस चेयरमेन साहब हुनुहुन्छ यहाँ हाम्रो रेन रुबेन लेप्चा हुनुहुन्छ उहाँबाट तपाईँले राम्रो गर्नु अझ तपाईँले धेरै मद्दत पाएर जानेछ अघि भर्खरै हामी उकालो आउँदाखेरि हाम्रो रेन रुबेन लेप्चाले के भन्नुभयो भने अरे बाटो त यसरी यहाँ आएको रहेछ उकालो रहेछ तल पुल चाहिँ के भयो त्यो खोलामा पो हामी तर्यौँ त त्यहाँ पुल बनाउनु त त्यति खर्च त लाग्दैन भनेर उहाँले पनि आफ्नो विचार प्रकट गर्नुभयो र यसरी हामी आयौँ भने पो यो ठाउँको दालिमटारको प्रगति भएर जान्छ विकास भएर जान्छ र त्यसमा ध्यान राखेर अब उहाँले केही सोच्नै भएको छ उहाँले उहाँ के अरे हाम्रो चेयरम्यान साहब भाइस चेयरम्यान साहब जिटिए एडमिनिस्ट्रेटिभ बोर्डलाई यो रिपोर्ट उहाँले दिनुहुनेछ र तपाईँहरूको काम राम्रो हुनेछ त्यसमा हामी लेप्चा डेभलपमेन्ट बोर्ड पनि तपाईँहरूको पछि छौँ भनेर बुझिदिनुहोस् र हामी सबै मिलेर काम गरौँ स्पेसली इन्जिनियर डिपार्टमेन्ट आई थिङ्क यु हेभ टु वर्क हार्ड किपिङ इन माइन्ड द्याट द हेरिटेज इज क्याप्ट एज इट इज ल अझै यो हेरिटेजलाई तलमाथि गर्छ भने मान्छे आउँदैन है आई टेल यु यो हेरिटेजलाई तलमाथि गर्छ भने यहाँ कोही पनि आउँदैन योभन्दा राम्रो त संसारमा भारतमा कति छ तर यसको यो हिस्टोरिकल यो साइट भएको कारणले धेरै मान्छे आउँछ भनेर मैले विश्वास गर्छु र त्यसमा चाहिँ स्टेक होल्डर तपाईँहरूको दालिमटारको हाम्रो राई दाजुभाइ दिदीबहिनीहरू लिम्बू दाजुभाइ दिदीबहिनीहरू एउटै लेप्चा घर छ अरे र यो चाहिँ अब तपाईँहरूको हातमा छ ल तपाईँहरूको हातमा छ यङहरूको हातमा छ र यसको चाहिँ हामीले सक्सेस भएको देखौँ यो सकेर एउटा ठुलो अभियसली एउटा प्रोग्राम हुन्छ होला हामी सबै त्यस समयमा चाहिँ आउनेछौँ अनि सक्यो भने म तलबाट हेरिटेज कमिसनको मान्छेहरूलाई चाहिँ यहाँ झिकाउने कोसिस गर्छु हामीले के गरेको छौँ हाम्रो यो काम जो छ यो फास्ट हुनुपर्छ बलियो हुनुपर्छ दरिलो हुनुपर्छ सुन्दर हुनुपर्छ र अहिले त्यही रफ्तारमा चाहिँ हामी जाँदैछौँ र त्यसको लागि हामी रेनलाई धेरै धेरै धन्यवाद र सायद आई ओन्ली होप द्याट यु अन्डरस्टुड वाट आई एम ट्राइङ टु टेल यु ल के चाहिँ हो भनेर मैले भन्न लागेको कुराहरू शनिबार राति डुवर्सको नगरकट्टामा 26 वर्षीय युवती प्रियङ्का लामाको हत्या भएपछि क्षेत्रमा आतंकको माहौल बनिएको छ। डुवर्सको नगरकट्टामा भएको फेरि एक युवतीको हत्याको घटनाले सनसनीखेज मचाएको छ। शनिबार राति भएको उक्त घटनालाई केन्द्र गरेर आज पनि क्षेत्रमा तनावको माहौल बनिरहेको छ भनी पुलिसले आज पनि छानबिनको कार्य जारी रहेको बताइरहेका छन्। सूत्रले जनाएअनुसार नगरकट्टाकी 26 वर्षीय युवती प्रियङ्का लामा घरमा नै फोन गरिरहेको समयमा बाहिर निस्किँदा धरिलो हतियारले उनीमाथि आक्रमण भएको थियो, जसको कारण नै उनको निधन भएपछि घटनामा सनसनी मचिएको छ भनी आरोपीलाई पक्राउ गरिनुपर्ने मागमा क्षेत्रवासीले लगातार दबाउ दिँदै आइरहेको
गरिएको छ जसलाई केन्द्र गर्दै पुलिसले आफ्नो छानबिन सुरु गरिसकेको छ भने आज पनि फोन कलमा डायल भएको नम्बर लगायत सन्देहमा रहेका आरोपीहरू लिएर पुलिसले केरकार गरिरहेको थाहा लागेको छ। তখন ও ও করে পাল্টাই দেখছে তো আমার দিদি এখন এখনই বললো কি এরকম এরকম আমি তো শুনেছিলাম না কি হয়েছে কি হয়েছে আমাকে ডাক্তার তো কি কি বলছে আমি তো কিছু দেখি না। ওখানে ট্রিটমেন্ট করার সুযোগ পাইছিল হাসপাতালে আমাকে বাইরে করে দিয়েছে গাড়িতে মনে হয় নাকি আঘাত করে মেয়েটা অজ্ঞান হয়ে পড়ে যায়। তার কোনো সেন্সই ছিল না। তারপর বাড়ির আশেপাশের বাড়ির লোক যখন ছুটে এসে দেখে উনার দেহ পড়ে আছে। তারপর দেহ পড়ে থাকার পর ছুটে ওকে হাসপাতালে নিয়ে যায়। নেওয়ার সঙ্গে সঙ্গে গাড়িতেই উনি প্রাণটা ত্যাগ করেন। তো আপনারা কি চাচ্ছেন এখন? আমরা এখন চাচ্ছি পুলিশরা যাতে থানাতে যাতে তারা তাড়াতাড়ি করে এটার ব্যবস্থা করে। যদি না করে তাহলে আমরা গ্রামবাসীরা সবাই মিলে আন্দোলন করব, থানা ঘেরাও করব। তার মধ্যে মেয়েটার ফোনও নিয়ে গেছে সঙ্গে। ঘটনা কয়টার সময় হয়েছে এটা? সন্ধ্যা 7:30টার দিকে। কবে? 7:30টা কালকে। কত তারিখে? 23 তারিখে। ফেব্রুয়ারি 23। ঘটনার পক্ষে শোনার পর আমরা প্রতিটা বাড়িতে প্রতিটা পুরো গ্রামে আমরা পুরো আতঙ্কিত আছি। কিন্তু আমরা আতঙ্কে থাকার সত্ত্বেও আমরা কিন্তু মানে নিজেরা ধৈর্য ধরে থাকতে পারছি না। আর सेन्ट्रल पोल्ट्री डेभलपमेन्ट अर्गनाइजेसनको प्रायोजनामा आजदेखि कालेबुङमा पोल्ट्री पालनमाथि 6 दिवसीय प्रशिक्षण सुरु भयो। सेन्ट्रल पोल्ट्री डेभलपमेन्ट अर्गनाइजेसनले आज कालेबुङका कृषकहरूलाई लिएर 6 दिवसीय प्रशिक्षण कार्य सुरु गरेको छ। कृषक कल्याण सङ्गठनको आयोजनामा सुरु भएको उक्त कार्यशालामा कालेबुङ वरिपरिका कृषकहरूको व्यापक उपस्थिति रहेको देखिन्थ्यो। आज विशेष कालेबुङ कृषक कल्याण सङ्गठनको तत्त्वावधानमा र सेन्ट्रल पोल्ट्री डेभलपमेन्ट अर्गनाइजेसन कृषि कल्याण मन्त्रालय भनौँ भारत सरकार उहाँको प्रायोजनामा यो 6 दिवसीय विशेष यो देशी कुखुरा भन्छ तपाईँको ब्याकेट पोल्ट्रीको एउटा प्रशिक्षण शिविर चाहिँ आजदेखि सुरु भएको छ। र विशेष यसको मूल उद्देश्य चाहिँ यो हाम्रो आफ्नै जति पनि कुखुराहरू छन् देशी कुखुराहरू छन् त्यसलाई एउटा बिजनेस मोडलको रूपमा हामीले महिलाहरूलाई अहिले प्रोत्साहन दिँदैछौँ ताकि एउटा सानो उनीहरूको घर हरेक घरमा एउटा कुटीर उद्योग निर्माण होस् भनेर। तर अब प्रशिक्षण त्यसको सही तक्निकी ज्ञान बिना कुनै पनि खेतीपाती या पशुधनलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि चाहिँ हामीले विशेष यो 6 दिवसीय प्रशिक्षण शिविर चाहिँ आजदेखि हामीले सुरु गराएको छौँ जसमा भालुखोप भयो तपाईँको पैयौँ र पुदुङ र सिन्देबुङका कृषकहरू आज यो पहिलो चरणमा संलग्न छन्। र यस वर्ष लगभग तपाईँको 6 वटा ट्रेनिङ चल्नेछ जसमा हामीले प्राय सबै कालिम्पोङ अनि दार्जिलिङका कृषकहरूलाई समावेश गर्नेछौँ जसमा उनीहरूलाई विशेष कुखुरा पालनमा लिएर जसको विविध प्रविधि सम्बन्धी उनीहरूलाई जानकारी पनि दिनेछन्। सँगसँगै भ्याक्सिनेसनका सम्पूर्ण प्रोसेसहरू बनाएछ र एक दिन चाहिँ तपाईँको फिल्डमै नै एउटा ट्रेनिङ उनीहरूलाई सम्पन्न गराउँछ। त्यसो गर्दाखेरि दबाई पानीहरू कस्तो प्रकारले दिनु ती सम्पूर्ण ज्ञानहरूलाई चाहिँ उनीहरूलाई प्रदान गरिनेछ। र यसको सम्पूर्ण प्रायोजना चाहिँ विशेष सेन्ट्रल सिपिडब्ल्युडी सेन्ट्रल पोल्ट्री डेभलपमेन्ट अर्गनाइजेसन कृषि कल्याण मन्त्रालय पनि गरेको छ। र लगभग 1000 जति पनि महिलाहरू छन् उनीहरूलाई हामीले 100 वटा कुखुरा पाल्ने स्किम तहतमा यो ट्रेनिङलाई चाहिँ अगाडि बढाएको छ। कालेबुङ जिल्लाको लोक कलाकारहरूलाई लिएर आज टाउन हलमा 1 दिवसीय कार्यशालाको आयोजना गरियो। लोक कलाकारहरूको संरक्षण र लोकगीतहरूको विकासको निम्ति राज्य सरकारले लगातार कार्य गर्दै आइरहेको देखिन्छ जसको फलस्वरूप नै सरकारी निकायहरूले उक्त विषयबारे लगातार कार्यक्रमहरू गर्दै आइरहेको छ भने आज सोही लोक कलाकारहरूले लिएर कालेबुङमा एक दिने कार्यशालाको आयोजना गरिएको थियो। कालेबुङको टाउन हलमा आयोजित उक्त कार्यशालामा जिल्लाभरिका लोक कलाकारहरूको उपस्थिति रहेको देखिन्थ्यो। त्यसमा हामीहरूको एनलिस्टेड आर्टिस्टहरू हुनुहुन्छ जिनीहरू विभिन्न प्रोग्राममा प्रोग्राम गर्नुहुन्छ, कल्चर प्रोग्राम गर्नुहुन्छ, ट्याब्लो प्रोग्राम गरेर विभिन्न सरकारको स्किमले गाउँमा पुगाइदिनुहुन्छ, डिस्ट्रिक्टको कुना कुना पुगाइदिनुहुन्छ। त्यो जो अवेरनेस छ तिनीहरू जे ज्ञान पाएको छ कि कस्तो के स्किममा के हुन्छ त्यो चाहिँ डेभलप गर्नेको लागि
रिन्यू गर्नको लागि हामीहरू वर्षमा एकपल्ट वर्कसप गर्छौँ। यो वर्कसपमा विभिन्न दफ्तरको विभिन्न गभर्मेन्टको अफिसबाट अफिसरहरू आउँछ, अधिकारीहरू आउँछ, तिनीहरू यो प्रोग्राममा आफ्नो स्किमको डेभलपमेन्टहरू नयाँ नयाँ जे अप्लिपमेन्टहरू छ डेभलपमेन्टहरू छ तिनीहरूले विस्तारित भएर लोकप्रसाद शिल्पीले भन्छ। यो प्रोग्राममा तिनीहरू सिक्नु पाउँछ के भएको छ, जस्तो कन्याश्रीमा अगाडि 750 रुपियाँ थियो, अहिले कति पैसा भयो, फेरि जुवश्रीमा कति थियो, अहिले कति भयो, भने त्यो डेभलपहरू छ त्योहरू यिनीहरू सिक्नु पाउँछ। विभिन्न ब्लकमा गाउँमा गएर यिनीहरू आफ्नो कलाको माध्यममा, नाटकको माध्यममा, नाचको माध्यममा, गीति नाटकको माध्यममा विभिन्न ब्लकमा गएर यिनीहरू सरकारको जे प्रचारहरू गर्छ। तो हामीहरू यो प्रोग्राममा आज पाउनुभएको थियो एसडिओ सरले, डाक्टर अभिजित शिवाली आइएएस एसडिओ कालिम्पोङ एज अ चिफ गेस्ट, हामीहरूको दफ्तरबाट हामीहरूको स्पेसल गेस्ट भएर आउनुभएको थियो एसिस्टेन्ट डिरेक्टर अफ इन्फर्मेसन एन्ड डिआइसिओ दार्जिलिङ जगदीश चन्द्र रोय एवं विभिन्न दफ्तरको अधिकारीहरू। यो प्रोग्रामको सुरुवातमा हामीहरू एउटा चलचित्र देखाउनु भयो 9 मिनटको, त्यसमा गभर्मेन्टको 7 वर्षको उपलब्धिको कुराहरू त्यसमा देखाउनु भएको छ। आशा गर्छु कि शिल्पीहरू यहाँबाट एउटा राम्रो नलेज राम्रो विस्तारित नलेज लिएर घर जान्छ, घर गएर तिनीहरू आफ्नो दलमा बसेर कुरा गरेर स्क्रिप्ट बनाउँछ, गीत नाटक बनाउँछ, गीत बनाउँछ, जसको माध्यमले यिनीहरू सरकारी स्किमले घर पनि पुगाइदिन्छ। उच्च माध्यमिक परीक्षाको निम्ति विद्यार्थीहरूलाई शुभकामना दिँदै गोजा बिमोलले परीक्षार्थीहरूलाई सार्वजनिक स्थलतिर चिट फ्याँकेर स्कुलको नाम नबिगार्ने आह्वान गरेको छ। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले उच्च माध्यमिक परीक्षा लेख्ने विद्यार्थीहरूलाई शुभकामना टक्राएको छ। आज कालेबुङमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै विद्यार्थी मोर्चाले बोर्ड परीक्षा लेख्ने विद्यार्थीहरूलाई चिट नसार्ने आह्वान गर्दै बजारतिर चिट नफ्याँकिदिने आह्वानसम्म गरेका छन्। अघिल्ला परीक्षा अवधि उक्त किसिमको घटना बजारमा दोहोरिरहेको भन्दै गोजमिमुले विद्यार्थीहरूलाई सार्वजनिक स्थलमा चिट फ्याँकेर स्कुलको नामसम्म बदनाम गर्ने कार्य गर्नु नहुने आह्वान गरेको छ। भोलिदेखि सुरु हुने एचएस परीक्षा जति पनि परीक्षितहरू छन् उहाँलाई हामी शुभकामना दिन्छौँ, साथसाथै के भन्न चाहन्छौँ, बधाई पनि दिन्छौँ। किन बधाई दिन्छौँ भने तपाईँहरूले अब एउटा स्कुल लाइफ, एउटा गुरु लाइफ भन्ने समय अब त्यागेर अब आफ्नो लाइफ अगाडि बढ्ने इक्जाम भोलि तपाईँको हो, तपाईँको परिणामले नै भोलिको दिनको छलफल गर्छ, किनभने भोलि तपाईँको मार्क्सले नै तपाईँले कलेज कुन अनुसारले पाउनुपर्ने, कस्तो पाराले पाउनुपर्ने भोलिदेखि हुने इक्जामले तपाईँलाई डिसाइड गर्छ। यसरी नै विद्यार्थीलाई के भन्न चाहन्छु भने विद्यार्थी र अनुशासन भनेको एउटा नङ मासु जस्तो भएर हिँड्नुपर्छ। आफूले अनुशासनबद्ध अनुशासनसँगै भोलिको दिन एचएस इक्जाम दिनुपर्छ। जसरी त्यो चिट फ्याँक्ने बजारतिर चिटहरू फ्याँक्ने यो तपाईँहरूले बन्द गर्नुपर्छ, किनभने तपाईँसँग तपाईँ स्कुलको नाम पनि जोडेको हुन्छ। यसैले तपाईँले आफ्नो स्कुलको नाम बदनाम गर्ने काम नगर्नुहोस्, अनि जुन स्कुलमा तपाईँले इक्जाम गर्नुहुँदैछ त्यो स्कुलको पनि नाम बदनाम गर्ने काम नगर्नुहोस्। तपाईँले अनुशासनबद्ध भएर अनुशासनसँग एउटा राम्रो ढङ्गले आफ्नो इक्जाम सही पराएर राम्रोसँगले इक्जाम गरेर र तपाईँको बाउआमाको जुन 12 वर्षदेखि लागेको लियाकतको परिणामको फल चाहिँ यो तपाईँको एचएस इक्जाम हो। र आउँदो दिन पहाडको भविष्य पनि तपाईँहरूमाथि नै निर्भर हुन्छ। तपाईँहरू काम गर्दै जानुहोस्, किनभने तपाईँहरूको लागि अब जिटिए पक्षबाट पनि तपाईँहरूलाई थाहा हुनुपर्ने सेन्ट्रल स्टेट युनिभर्सिटी मङ्पुमा बनिँदैछ त्यो तपाईँहरूको लागि नै हो, या कालेबुङमा पोलिटेक्निक पनि सुरु हुँदैछ यो तपाईँहरूको लागि नै, तपाईँहरू पढ्दै जानुहोस्, हामी तपाईँहरूको लागि के काम गर्नुपर्ने छ हामी आउँदो दिन गर्दै जान्छौँ। एमए कलेज जुन कालेबुङमा एमए कलेज छैन यसको पनि तपाईँहरूको निम्ति हामी अगावै हामीले यसको बातचित चलाइरहेको छौँ र के पारा हुन्छ तपाईँहरूको लागि हामी कालेबुङमै एमए कलेज ल्याउने पनि हामीले सोचिरहेको छौँ र यस कुरामा हामी गर्दै पनि जाँदैछौँ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पक्षबाट भोलिदेखिको जुन चाहिँ 12 श्रेणीको बोर्ड इक्जाम हुँदैछ त्यसको लागि सबैलाई शुभकामना दिन चाहन्छौँ। साथसाथमै राम्रोसँगले इक्जाम गरिदिने र पहाडको भविष्य भाइ बहिनीहरूको हातमा छ, भाइ बहिनीहरू सफल रूपमा अगाडि बढेर निस्किनुपर्छ। र हामीले गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट भोलिदेखिको यदि कसैलाई पनि ट्राभलिङमा असुविधा भइरहेको छ भनेदेखिको त्यसको पनि हामीले सेवा पुऱ्याइरहेको छौँ। साथसाथमा मेडिकल हेल्पलाइन कसैलाई पनि चाहिन्छ भनेदेखिको उहाँहरूले सोझै हामीलाई सम्पर्क गर्न सक्छन् र यो सुविधाको साथमा योपालि हामी एचएसका भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हवस् त दर्शकबिन, यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।